प्रदेश विशेषमा आज हामीसँग हुनेछन् मेलम्चीको बाढीले 7 जनाको मृत्यु, डुबानका कारण 1000 घर परिवारको रहेन बास। बाढीको जोखिम बढेपछि राप्ती तटीय क्षेत्रमा विपदको पूर्व तयारी, उद्धार टोली परिचालन। लक्षण देखिए पनि गाउँघरमा कोरोना परीक्षण नगर्ने प्रवृत्ति, आइसोलेसनमा बस्नुपर्नेहरू बोझ भतेरमा। र अलङ्कारिक प्रदेश प्रमुखहरूको भूमिका बहसमा क्षेत्राधिकार मिचेर सक्रिय बन्न खोजेको आरोप। नमस्कार, म निमेश बन्जारे। यी थिए प्रदेश विशेषका लागि आजका सामग्रीहरू। यसबाहेक दैलेखमा निषेधाज्ञाका बीच धमाधम विकासका कामहरू भइरहेको समाचार पनि हामीसँग हुनेछ। हेर्दै गर्नुहोस् प्रदेश विशेष समाचार समीक्षा र सन्देश। प्रदेश विशेष presented by Asian Paints। सिन्धुपाल्चोकको मेलम्ची नदीमा आएको बाढीमा परि 7 जनाको मृत्यु भएको छ भने बाढीले 1000 घर टहरा डुबानमा परेका छन्। मृतक मध्ये 6 जनाको पहिचान भएको प्रहरी नायब उपरीक्षक प्रकाश सापकोटाले जानकारी दिएका छन्। मृत्यु हुनेमा माधव भण्डारी, गणेश ज्योति, टिकाराम खड्का, ज्ञानेन्द्र खड्का, समुद्र नेपाल र छेङ्गा तामाङ छन्। बेपत्ता भएकाहरूको खोजी भइरहेको छ। बाढीको जोखिममा परेकाहरूलाई नेपाली सेनाले हेलिकप्टरबाट उद्धार गरिरहेको छ। बाढीले सिन्धुपाल्चोक सदरमुकाम चौतारा र मेलम्ची जोड्ने पक्की पुल बगाइदिएको छ। हेलम्बु गाउँपालिकाको तिम्बु चनौटे बजारमा पनि क्षति पुर्याएको छ। इन्द्रावती र मेलम्चीमा आएको बाढीले हेलम्बु र त्यस आसपासका 1000 घर टहरा डुबानमा परेका छन्। बाढीबाट तिम्बु चनौटे ग्याल्थुमका बासिन्दा विस्थापित भएका छन्। चनौटे बजारका 8वटा माछा फर्म र खेतीयोग्य जमिन समेत बाढीले बगाएको छ। बहुप्रतीक्षित मेलम्ची खारेपानी आयोजनाको मुहानस्थल अम्बाथानबाटै नदीको बहाव हिजो बेलुकी करिब 6 बजेबाट क्रमशः बढ्दै आएको थियो। मेलम्ची आयोजनाको काम गर्ने चिनिया क्याम्प क्षति गरेर उर्लिएको बाढीले क्रमशः वरपरका संरचना बगाउन थालेपछि हेलम्बुदेखि मेलम्ची भेगका बजार गाउँ क्षेत्रमा भागाभाग मचिएको थियो। हेलम्बु गाउँपालिका 2, क्युल, ग्याल्थुम, तिपेनी, तालाङमाराङ हुँदै मेलम्ची बजारसम्म 1 दर्जनभन्दा बढी स्थानीय घर छाडेर सुरक्षित स्थानमा सरेका छन्। यसैगरी नारायणी नदी र खहरी खोलामा आएको बाढीले पश्चिम नवलपरासीमा 200 घर डुबानमा परेका छन्। 100 बिघा धान खेतीमा क्षति पुगेको छ। सुस्ता गाउँपालिका 5 थारूटोलमा नारायणी नदीको पानी पस्दा 50 भन्दा बढी घर डुबानमा परेका छन्। यसैगरी सरावल गाउँपालिकामा 70, प्रतापपुरको मुसहर बस्तीमा 60 र पल्ही नन्दनमा 70 भन्दा बढी घर डुबानमा परेको प्रशासनले जनाएको छ। डुबान र कटान भएका क्षेत्रमा सुरक्षाकर्मी परिचालन गरी उद्धार कार्य भइरहेको पश्चिम नवलपरासीका प्रमुख जिल्लाधिकारी धर्मेन्द्र मिश्रले जानकारी दिएका छन्। पूर्वी नवलपरासीको गैंडाकोट नगरपालिकामा 40 र कावासोतीमा 50वटा घर डुबानमा परेका छन्। उता पहिरोले पाल्पाको सिद्धार्थ लगायतका राजमार्ग अवरुद्ध भएका छन्। सिद्धार्थ राजमार्गको पाल्पा बुटोल सडक खण्डको गैडेपुल नजिकै सडक भाँसिएको छ भने पाल्पा स्याङ्जा सडक खण्डको पिपलडाँडामा पहिरो खसेको जिल्ला प्रहरी कार्यालयले जनाएको छ। पाल्पा जोड्ने अन्य दर्जनभन्दा बढी सहायक सडक पनि पहिरोका कारण अवरुद्ध बनेका छन्। काली गण्डकी नदीमा बहाव बढेपछि रुरु क्षेत्र रिडी जलमग्न भएको छ। यहाँका 6 परिवार विस्थापित भएका छन्। यसैगरी रानीमहल क्षेत्र पनि डुबानमा परेको छ। यहाँका 4 रिजोर्ट र होटल विस्थापित भएका छन्। माडीफाँट डुबानमा परेको छ। यता बुढी गण्डकी नदीमा आएको बाढीले गोर्खाको सिर्देबास सल्लेरीमा 4 घर बगाएको छ। 3 दिनदेखि अविरल वर्षाले बढेको बुढी गण्डकी नदीले चुम्नी ब्रुई गाउँपालिका सल्लेरी गाउँमा 4वटा घर बगाएको छ। मर्साङ्दी नदीको बाढीले मनाङको तल्लो भेग नासो गाउँपालिकाको धारापानी क्षेत्रमा व्यापक क्षति पुर्याएको छ। मनाङ प्रहरीका अनुसार बाढीले नासो गाउँपालिकाको कार्यालय, सीमा प्रहरी चौकी, ताचै जाने भेलिब्रिज, थोचे चिल्चेतिर जाने झोलुङ्गे पुल बगाइदिएको छ। यसैगरी प्रभु बैंक र प्राइम कमर्सियल बैंकका भवन, वडा नम्बर 5 को कार्यालय, थोचे स्वास्थ्य चौकी, लघु जलविद्युत आयोजनाका साथै धारापारीका 5वटा होटल बगाइदिएको छ। बजार जोखिममा परेपछि स्थानीय बासिन्दा नजिकैको ओडार गाउँमा गएर बसेका छन्। यता लमजुङका विभिन्न ठाउँमा बाढीले ठूलो क्षति पुर्याएको छ। मर्साङ्दी र दोर्दी गाउँपालिकामा
बढी क्षति भएको लमजुङका प्रमुख जिल्ला अधिकारी होम प्रसाद लुइटेलले जानकारी दिएका छन्। बाढीले हिले बजारका 7 घर बगाएको छ भने अन्य 9 घरमा क्षति भएको छ। स्थानीयहरूलाई हिले बजारमा रहेको फलेनी माविको भवनमा राखिएको छ। दोर्दी खोलामा निर्माणाधीन सुपर दोर्दी ख जलविद्युत आयोजनाको इन्टेक डुबानमा परेको छ भने दोर्दी खोला जलविद्युत आयोजनाको पावर हाउस उच्च जोखिममा रहेको छ। यस्तै तराई र उत्तरी पहाडी क्षेत्रमा लगातार 3 दिनदेखि भइरहेको वर्षापछि बाँकेको राप्ती नदी र मान खोलामा आएको बाढी खतराको सङ्केतभन्दा माथि बग्न थालेपछि तटीय क्षेत्रका 3 दर्जनभन्दा बढी गाउँ बस्ती उच्च जोखिममा परेका छन्। प्रभावित क्षेत्रमा सेना, सशस्त्र प्रहरी र नेपाल प्रहरीको उद्धार टोली परिचालन गरिएको छ। राप्ती नदीमा आएको बाढीले बाँकेको नदी पूर्व पर्ने मटैया, जमुना, भगवानपुर, सोनवर्षा, कुदर, बेटवा, गङ्गापुर, भोजपुर र जमुनीका 260 घरका 1500 भन्दा बढी बासिन्दा उच्च जोखिममा परेका छन्। त्यसैगरी लालपुर, धामपुर, भगवानपुर, परशुरामपुर, गौरी गाउँ, महु, ललही, आलीनगर, पठरिया, रिहार डाँडा, चिलहरिया, सुनपसरी र बिनौना जस्ता नदी पूर्वका बस्ती पनि जोखिममा छन्। खल्ला, झगडिया, बसन्तपुर, भवानियापुर, पहाडीपुर, देवपुरा र पिप्रवा गाउँ पनि उत्तिकै खतरामा छन्। राप्तीमा चाहिँ यो सदरघाट त क्रस गरिसकेको अवस्था छ, 5.22 पुगिसकेको छ होइन। पानी चाहिँ फेरि भरिरहेको भएर हजुरले चाहिँ त्यो क्षेत्रमा भएको बासिन्दाहरूलाई अलिक सचेत गराइदिनु पर्यो र हामी थप फेरि पानी बढ्दै गयो भने चाहिँ उनीहरूलाई सुरक्षित ठाउँतिर पनि लैजानुपर्छ होला हजुर। त्यही अनुसार त्यहाँ अब सुरक्षालाई पनि अलिकति अलर्ट गरिदिनु पर्ने भयो। राप्ती नदीमा आएको बाढी खतराको सङ्केतभन्दा माथि बग्न थालेपछि नदी पूर्वका जोखिमयुक्त बस्ती र पश्चिमका पिप्रहवा, चौफेरी, खणैचा, टेपरी, सन्तलिया, अमृतपुरुवा, भेलोरपुरुवा, दासपुरुवा, खालेपुरुवा, बावागाउँ र बेतहनी लगायतका बस्तीका बासिन्दाको सुरक्षाका लागि तटीय क्षेत्रमा बुधबार बिहानैदेखि सुरक्षाकर्मी परिचालन गरिएको छ। विपद व्यवस्थापन समितिबाट नेपाली सेना, सशस्त्र प्रहरी, नेपाल प्रहरीको टोली तयारी अवस्थामा हामीले राखिराखेका छौँ। बर्दियामा पनि कर्णाली र बबई नदी तटीय क्षेत्रका बासिन्दा जोखिममा छन्। बाँकेको विपदबाट 25,000 घर परिवारका 1,50,000 मानिस प्रभावित हुन सक्ने प्रक्षेपण गर्दै विपदको पूर्व तयारी गरिएको छ। कान्तिपुर समाचारका लागि सविता जेसीका साथ जे पाण्डे, राप्ती तटीय क्षेत्र, बाँके। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। स्वास्थ्य कर्मीले घर घर पुगेर कोरोनाको जाँच गराउन खोज्दा पनि स्थानीयको अटेरीले ग्रामीण क्षेत्रमा कोरोनाको कहर बढ्न थालेको छ। कोरोना भएको व्यक्तिले स्वास्थ्य परीक्षण गराएर सुरक्षित आइसोलेसनमा बस्नुपर्नेमा निर्वाध समाजमा घुम्न थालेका कारण ग्रामीण क्षेत्रमा कोरोना भाइरसको सङ्क्रमण तीव्र रूपमा फैलिएको स्वास्थ्य कर्मीको अनुभव छ। अमरगढी नगरपालिका वडा नम्बर 3 मा रहेको घटाल स्वास्थ्य चौकीका प्रमुख लोकराज पनेरले यसै साता गाउँ गाउँ पुगेर कोरोनाको जाँच गर्न सबै स्थानीयलाई खबर गरे। तर खबर गरेको दोस्रो दिन एन्टिजेन चेक गर्न सबै स्वास्थ्य कर्मीसहित उनी स्वास्थ्य चौकीमा जम्मा भए पनि 3 बज्ने बेलासम्म 11 जना मात्रै आए। उनकै सल्लाहमा जनप्रतिनिधि घर घर पुगेर सम्भावित सङ्क्रमितलाई चेक गराउन आग्रह गरे पनि कसैले मानेनन्। यो एक प्रतिनिधि घटना मात्रै हो। सुदूरपश्चिमका सबैजसो ग्रामीण क्षेत्रमा गाउँ गाउँ पछि कोरोना सङ्क्रमण हुनेको सङ्ख्या दैनिक बढ्दो क्रममा छ। स्थानीयले स्वास्थ्य जाँच नगरी निर्वाध घुम्दा झन् समस्या निम्तिएको स्वास्थ्य कर्मीको भनाइ छ। यसलाई चाहिने धेरै चाहिने गरिराख्नु पर्दैन भन्ने किसिमको लापरवाही पनि देखाउनाले पनि यो चाहिँ बढिरहेको अवस्था छ। कोरोना परीक्षण गरेपछि आइसोलेसनमा बस्नुपर्ने भए पनि स्थानीय कोरोना भाइरसको सङ्क्रमण भए पनि लुकाएर गाउँघरमा दैनिक हुने सामाजिक कार्यमा सहभागी हुँदा गाउँमा कोरोना सङ्क्रमण तीव्र रूपमा फैलिन थालेको हो। विवाह, व्रतबन्ध, भोजभते र रोपाइँ जस्ता कार्यमा सङ्क्रमित र सङ्क्रमित नभएका सँगै बस्दा हरेक दिन ग्रामीण क्षेत्रमा कोभिड भेरिएन्ट दोस्रोको सङ्क्रमण तीव्र बन्न थालेको छ। उच्च ज्वरो आएपछि मात्र हस्पिटल आउने, त्यसपछि अनि उहाँहरूलाई पिसिआर जाँच गर्नुहोस्, चेक गर्नुहोस् भन्दाखेरि पनि अब अलिकति उहाँहरूले नमान्ने, उहाँहरूलाई एकदम डर जस्तो कि कोभिड यदि भइहाल्यो भने पनि
छुट्टै बस्नुपर्छ अनि त्यसपछि परिवारले पनि अलग गर्छ, समाजले पनि अलग गर्छ भन्ने पनि उहाँहरूको सोचाइ हो कि जस्तो पनि मलाई लाग्छ। हरेक दिन स्थानीय जनप्रतिनिधि र स्वास्थ्यकर्मी घर घरमै पुगेर लक्षण देखिएपछि तत्काल कोरोना परीक्षण गर्न स्थानीयलाई आग्रह गर्दछन्। तर स्थानीय स्वास्थ्यकर्मीको आग्रहलाई सधैँ इन्कार गरिरहेका छन्। कोरोना संक्रमण देखियो भने सामाजिक रूपमा कतै अफेलित भइ नै हो कि भन्ने किसिमको उहाँको मानसिक त्रस्तताले गर्दा केही मान्छेहरूले चाहिँ सामान्य ज्वरो हो, हामी घरमै ठिक पार्छु भन्ने हिसाबले उहाँहरू चेक गर्न आउनु भएन। तर आएका अधिकांशमा झन्डै चेक गरेका मध्ये 50% दरले चाहिँ कोरोना संक्रमण पोजिटिभ भएको हामीले देख्यौँ। जनचेतनाको अभावले स्थानीय बासिन्दा कोरोना संक्रमण भए पनि परीक्षण नगरी घरमै बस्न थालेका कारण उनीहरूको स्वास्थ्यमा थप समस्या हुने गरेको छ। ग्रामीण क्षेत्रमा स्थानीय सरकार र स्वास्थ्यकर्मीले कोरोना भाइरसको संक्रमणका विषयमा घर घरमै पुगेर जनचेतना अभिवृद्धि गर्नुपर्ने अवस्था देखिएको छ। कान्तिपुर समाचारका लागि वरुण पनेरू, डडेलधुरा। सामान्यतया अलङ्कारिक भूमिकामा रहनुपर्ने प्रदेश प्रमुख केही समय यता सक्रिय भूमिकामा देखा पर्न थालेका छन्। खास गरी प्रदेश 2 र गण्डकीका प्रदेश प्रमुखको भूमिका यतिखेर विवाद र बहसको विषय बनेको छ। 3 वर्षभित्र प्रदेश 2 मा 2 जना प्रदेश प्रमुख फेरिनुका साथै तेस्रो प्रदेश प्रमुखको रूपमा झन्डै 4 महिना अघि पदभार ग्रहण गरेका रौतहटका राजेश झा अहिराज पदीय मर्यादाको ख्यालै नगरी बेला बखत चर्चामा आउने गरेका छन्। बाटो हिँड्दै गरेका सर्वसाधारणदेखि व्यापार व्यवसायमा लागेकाहरू माझ मास्क वितरण गर्नुका साथै खेतमै पुगी किसानसँग भेटघाट त कहिले निरीक्षणको नाममा विद्यालय र मदरसा पुग्ने गरेका छन्। उहाँको प्रत्येक निर्णय र प्रत्येक कार्यहरू एउटा सामान्य तपाईलाई यो पब्लिसिटी स्टन्ट टाइपको मात्र देखिन्छ। मुख्यमन्त्री लालबाबु राउतले आफ्नै पार्टीका 4 जना मन्त्रीलाई पदमुक्त गरी काङ्ग्रेसलाई सरकारमा सहभागी गराए लगतै प्रदेश 2 सरकार समावेशी नभएको उल्लेख गरी पत्राचार गरेपछि अहिराज अहिले विवादमा परेका हुन्। उनी सक्रिय अर्थात् कार्यकारीको भूमिकामा छैनन्। आलङ्कारिक प्रदेश प्रमुखको भूमिकामा बसेर प्रदेश सरकारको सिफारिस कार्यान्वयन गर्नुपर्ने काम कर्तव्यबाट चुक्दा उनी विवादित बनेका हुन्। यो प्रदेशमा चाहिँ मन्त्रीमण्डल गठन हुँदाखेरि त्यहाँ जुन संविधानको परिकल्पना छ कि त्यहाँ समावेशी सहित मन्त्रीमण्डलमा होस् भनेर स्मरण पत्र चाहिँ माननीय प्रदेश प्रमुखज्यूले माननीय मुख्यमन्त्रीज्यूलाई गराउनु भएको चाहिँ छ। उता गण्डकी प्रदेशका निवर्तमान मुख्यमन्त्री पृथ्वी सुब्बा गुरुङले जनता समाजवादी पार्टी र राष्ट्रिय जनमोर्चा संसदीय दलको आफूलाई समर्थन रहेको फर्जी कागज बनाएर मुख्यमन्त्री पदको दावी प्रदेश प्रमुख समक्ष पेश गरेको स्वीकारे पनि प्रदेश प्रमुख सीता कुमारी पौडेलको विज्ञप्तिमा कृष्णचन्द्र नेपाली पोखरेलको एकल दावी परेको उल्लेख छ। यसमा पनि प्रदेश प्रमुखले सरासर झुटो विज्ञप्ति निकालेको प्रष्टै देखिएको छ। प्रदेशभित्रको जनघनत्व र जात जातिको उपस्थितिलाई सरकारमा प्रतिनिधित्व गराउनु प्रदेश सरकारको जिम्मेवारी र दायित्व हो भनेर प्रदेश 2 का प्रदेश प्रमुख अहिराजले मुख्यमन्त्रीलाई लेखेको पत्रमा उल्लेख छ। प्रदेश प्रमुखले अधिकार क्षेत्र मिचेर लेखेको भन्दै प्रदेश सरकारले त्यस पत्रको कुनै वास्ता गरेको छैन। यो स्मरण पत्रको लागि उहाँलाई धन्यवाद दिनुभएकै हो, तर स्मरण पत्र जसरी आएको छ त्यो स्मरण पत्र माननीय प्रदेश प्रमुखज्यूले यो एउटा मिडिया स्टन्टको लागि प्रयोग गर्नुभएको छ। प्रदेश प्रमुखमा नियुक्त हुनु केही दिन अगाडि मात्र प्रधानमन्त्री केपी शर्मा ओलीलाई संहिताको अन्तिम प्रधानमन्त्री भन्ने अभिव्यक्ति दिएका र मधेस आन्दोलनका शहीदको बलिदानीलाई बलि प्रदान भनेर विश्लेषण गरेका राजेश झा अहिराज अहिले तीनै शहीदहरूको बलिदानीबाट प्राप्त संहिताको उपलब्धि स्वरूप प्रदेश प्रमुखमा कार्यरत छन्। प्रदेश प्रमुखमा उनलाई नियुक्त गरेर प्रधानमन्त्री ओलीले आफ्नो पक्ष बलियो बनाएको भनेर गरिएको आशंकामाथि अहिराजको पछिल्लो कदमले थप मलजल गरेको छ। कान्तिपुर समाचारका लागि सहकर्मी अमरकान्त ठाकुर र बिर्खेश यादवका साथ अनिल मिश्र, जनकपुर धाम, धनुषा। प्रदेश विशेष प्रेजेन्टेड बाय एशियन पेन्ट्स। प्रदेश विशेषमा पुनः स्वागत छ। कोरोना भाइरस संक्रमण र निषेधाज्ञामा पनि दैलेखमा विकासका कामहरू भइरहेका छन्। विकासका काम हुँदा स्थानीयले गाउँमै रोजगारी पाएका छन्। दैलेखमा निषेधाज्ञा लागू भए पनि विकासका कामहरू धमाधम भइरहेका छन्। मध्य पहाडी राजमार्ग, कर्णाली राजमार्ग, दैलेख सुर्खेत सडक स्तरोन्नति, भवन, खानेपानी, सिँचाइ, विद्युत विस्तार, पुल निर्माण लगायतका कामहरू निषेधाज्ञा समयमा पनि आवश्यक सुरक्षा मापदण्ड अपनाएर भइरहेको छ। विकास निर्माणका आयोजनाहरूमा स्वास्थ्य मापदण्डको पालना गर्न लगाएर उपभोक्ता समिति, निर्माण व्यवसायहरू मार्फत योजनाका कामहरू हामीले निर्माणका कार्यहरूमा हामीले निरन्तरता नै दिएका छौँ।
कोरोना महामारीका कारण भारतबाट रोजगारी गुमाएर फर्कनेहरू र स्थानीयहरूले रोजगारी पाएका छन्। गाउँघरमा विगत वर्षभन्दा यस वर्ष रोजगारीको धेरै सिर्जना भएको छ। गाउँघरमै रोजगारी पाउँदा उनीहरू खुसी भएका छन्। काम अहिलेको स्थितिमा धेरै छन् सर। अब यताउता यो हाम्रो स्कुल विद्यालय यो के अरे प्रधानमन्त्री रोजगार अनि मुख्यमन्त्री रोजगारहरू पनि पढिरहेका छन्। अब इन्डिया जानु त धेरै जस्तो मान्छेले कम गरिरहेछन्। अब त्योभन्दा रोजगारी गाउँघरतिर यताउता अब आजकल नहर कुला पानी पन्ध्र यताउता राम्रोसँग काम भइरहेछ। जिल्लाको विकासका लागि तिनै तहका सरकारले छुट्याएको विकास बजेट फ्रिज हुन नदिन स्थानीय प्रशासनले समेत सहयोग गरेको छ। कोरोनाका कारण रोजगारी गुमाएर भारतबाट फर्केकाहरू समेत भएकाले जनशक्तिको खाँचो छैन। अहिले भइरहेका काममा 1200 भन्दा बढी स्थानीयले रोजगारी पाएका छन्। ठेक्का लिने र होल्ड गरेर राख्ने पुरानो प्रवृत्तिलाई सरकारले कारबाही गर्ने चेतावनी दिएपछि विकासका कामहरू धमाधम भइरहेका हुन्। कान्तिपुर समाचारका लागि चक्रभण्डारी दैलेख। प्रदेश विशेष आजका लागि यति नै। प्रदेश समाचारहरूको साथमा भोलि फेरि आउनेछौँ। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते। प्रदेश विशेष